Hello everyone, myself Padma Pourel, student of Namchi Government College, BSc Physics Honours 4th semester. Today I am going to explain cyclotron. So before I start my topic, I would like to give my special thanks to our subject teacher Dr. Shipi sir, who gave me to make such a knowledgeable project or presentation to explain about cyclotron. So cyclotron भनेको चाहिँ के हो भन्दा in simple words, cyclotron is a device which we use to get high velocity or high energy charged particle for experiments in nuclear physics. So cyclotron भनेको चाहिँ small device हो जसको कारणले गर्दाखेरि चाहिँ high energy charged particle like deuteron, proton चाहिँ त्यहाँबाट साइक्लोट्रोनको हेल्पद्वारा चाहिँ एक्सिलरेट गर्न सकिन्छ. अन्त साइक्लोट्रोन चाहिँ कसले इन्भेन्सन गरेको भन्दा साइक्लोट्रोन चाहिँ इन 1931 मा युओ लरेन्स र एमएस लिभिङस्टनले इन्भेन्सन गर्नुभएको है. किन इन्भेन्सन गर्नुभएको भन्दाखेरि चाहिँ साइक्लोट्रोन इन्भेन्सन हुनुभन्दा अगाडि चाहिँ लिनियर एक्सिलरेटर युज गरिन्थ्यो चार्ज पार्टिकल एक्सिलरेट गर्नलाई. सो लिनियर एक्सिलरेटरमा चाहिँ धेरै ड्रब्याकहरू देखियो. सो बादमा उहाँहरूले साइक्लोट्रोनको इन्भेन्सन गर्नुभयो. त्यहाँबाट चाहिँ धेरै सजिलो भए चार्ज पार्टिकल एक्सिलरेट गर्नु. अन्त यो कामको लागि उनीहरूलाई साइक्लोट्रोन इन्भेन्सन गर्नुको लागि चाहिँ 1939 मा चाहिँ नोबेल पुरस्कार पनि दिएको थियो. सो डेफिनेसन त भए. अब साइक्लोट्रोनको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि चाहिँ cyclotron work on the principle that a charged particle moving normal or perpendicular to a magnetic field experiences magnetic force due to which the particle moves in circular path. And the अर्को प्रिन्सिपल चाहिँ Lorentz force is based on the principle of cyclotron. Lorentz force पनि साइक्लोट्रोनको प्रिन्सिपल हो. अन्त यो साइक्लोट्रोन चाहिँ स्मल अर सिम्पल डिभाइस हुन्छ, बट यसको चाहिँ मेडिकल फिल्ड र इन्जिनियरिङ फिजिक्समा चाहिँ धेरै मात्रामा यसको युजहरू देखिन्छ. अन्त साइक्लोट्रोन है, यो चाहिँ साइक्लोट्रोनको मतलब होल अरेन्जमेन्ट भयो. साइक्लोट्रोन चाहिँ यहाँनिर चाहिँ दिस ग्यापमा चाहिँ इलेक्ट्रिक फिल्ड हुन्छ है. सो यो चाहिँ मेटालिक स्फेरिकल सेप भयो जसलाई चाहिँ डिज भनिन्छ. अन्त यसको एबोभ र बिलोमा चाहिँ म्याग्नेटिक फिल्ड राखिएको हुन्छ. दिस कल नर्थ पोल, दिस कल साउथ पोल. अन्त यो मतलब एबोभको म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ यस्तो हुन्छ. अन्त बिलोको चाहिँ अपवर्ड हुन्छ, एबोभको चाहिँ डाउनवर्ड हुन्छ है. अन्त जब यहाँ चार्ज पार्टिकल एक्सिलरेट गरिन्छ, जब उसले चाहिँ यहाँनिर इलेक्ट्रिक फिल्ड हुन्छ यो ग्यापमा. अन्त जब चार्ज पार्टिकल इन्ट्रोड्युस गरिन्छ अन्त उसलाई एक्सटर्नल फोर्स पाउँछ चार्ज पार्टिकलले, तब यो चाहिँ मुभ हुन थाल्छ है. सो जब यो मुभ हुन्छ, जति मुभ हुँदै जान्छ, सपोज यो डीदेखि यो डीमा पुग्दाखेरि चाहिँ उसले सर्टन भेलोसिटी, सपोज लेट्स v1 है, v1 लिएर यहाँ जान्छ भने जब यहाँनिर म्याग्नेटिक फिल्डमा इन्टर हुन्छ तब उसको भेलोसिटी कन्स्टेन्ट हुन्छ, बट इलेक्ट्रिक फिल्ड 0 हुन्छ र म्याग्नेटिक फिल्डको कारणले यो चाहिँ सर्कुलर पाथमा घुम्छ है. सो जति यो चार्ज पार्टिकल हाई भेलोसिटीमा सर्कुलर पाथ बनाउँदै जान्छ त्यति त्यसको भेलोसिटी इन्क्रिज हुन्छ. और जब यसको रेडियस चाहिँ यो सेमी सर्कुलरमा यस च्याम्बर्सको बराबर हुन्छ तब चाहिँ यो हाई भेलोसिटी चार्ज पार्टिकललाई चाहिँ टार्गेटबाट निकालिन्छ. सो साइक्लोट्रोनको मतलब यो नै हो यसको फङ्सन. अन्त यो होल अरेन्जमेन्टलाई चाहिँ भ्याक्युम बक्समा इभ्याकुएट गरेको हुन्छ. अन्त यो दुईटा डिजलाई चाहिँ एसी करेन्टसँग जोडिएको हुन्छ, किनभने अल्टरनेट करेन्टले चाहिँ सर्टेन टाइम इन्टरभलमा चाहिँ यसको पोलारिटी चेन्ज गर्छ. सो त्यही भएर एसी करेन्टमा जोडिएको हुन्छ. अन्त यो ग्यापलाई भन्छ एक्सिलरेसन ग्याप, पार्टिकल्स पाथ, यो सबै छ है. अन्त यसको वर्किङ चाहिँ के हो भन्दाखेरि कन्स्ट्रक्सन. अब हामीले यसलाई कसरी बनाउँछ भन्दाखेरि इट कन्सिस्ट अफ 2D सेप hollow semicircular metal chambers D1 and D2 called Ds. The two Ds are placed horizontally with a small gap separating them.
The Ds are connected to the source of high frequency electric field. The Ds are enclosed in a metal box. The whole apparatus in place between the poles of a strong electromagnetic north pole south pole. The magnetic field act perpendicular to the plane of the Ds. The positive ion are produced in the gap between two Ds by ionization of gas. कन्स्ट्रक्सनमा यही छ है, दुईटा डी हुन्छ। सपोज है यो दुईटा डी छ है, यसलाई चाहिँ एसी सोर्ससँग कनेक्टेड हुन्छ। कन्स्ट्रक्सनमा यो आउँछ है 2D छ। यो चाहिँ स्मल ग्याप हुन्छ जहाँनिर चाहिँ चार्ज पार्टिकल यहाँनिर इन्ट्रोड्युस गरिन्छ। यसको इलेक्ट्रिक फिल्डको डाइरेक्सन यो डाइरेक्सनमा हुन्छ है। लेट्स सी यो D1 और यो D2। अन्त यसलाई चाहिँ एबोभ पनि म्याग्नेटिक फिल्ड, बिलो पनि म्याग्नेटिक फिल्डसँग राखिएको हुन्छ। अन्त जुन चाहिँ साउथ पोलको डाइरेक्सन चाहिँ एबोभ अपवर्ड डाइरेक्सन हुन्छ, नर्थ पोलको चाहिँ डाउनवर्ड। सो यो होल एपारेटसलाई चाहिँ भ्याकुम बक्समा हालेको हुन्छ। अन्त जब यहाँनिर इलेक्ट्रिक मतलब चार्ज पार्टिकल इन्ट्रोड्युस गरिन्छ जसले चाहिँ जसको फोर्स हुन्छ QE। अन्त यसको कारणले गर्दा जब फोर्स हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ जसले गर्दाखेरि एक्सिलरेसन हुन्छ QE अपन M। सो यो एक्सिलरेसनले गर्दाखेरि चाहिँ भेलोसिटी इन्क्रिज हुन्छ है। सो भेलोसिटी इक्वल्स टु हामीलाई याद छ U + AT हुन्छ। सो V = AT, किनकि मतलब फर्स्ट स्टेजमा चाहिँ इनिसियल स्टेटमा U चाहिँ 0 हुन्छ। सो V = QE/M × T। सो जब इलेक्ट्रिक फिल्ड स्ट्रङ हुन्छ भेलोसिटी इन्क्रिज हुन्छ। सो यही प्रोसेस यहाँ हुन्छ। जब यहाँ चार्ज पार्टिकल चाहिँ यहाँनिर मुभ भएर जान्छ, जब उसले फोर्स पाउँछ एक्सिलरेसन भएर यहाँ पुग्छ, यहाँनिर पुग्दाखेरि उसको भेलोसिटी चाहिँ V1 छ नि, यहाँ पुग्दा यसको सेम हुन्छ। सो यहाँनिर इलेक्ट्रिक फिल्ड 0 हुन्छ जब यो रिच गर्छ यो डिजमा। सो यो म्याग्नेटिक फिल्डको कारणले गर्दा यो सर्कुलर पाथमा घुम्छ। जब यो यहाँ पुग्छ जसले अगेन भेलोसिटी V2 हुन्छ, यहाँदेखि यहाँ पुग्दा अर्को भेलोसिटी लिएर जान्छ। अन्त यो प्रोसेस चाहिँ कन्टिन्युअसली भइबस्छ है। अन्त जब यो सर्कुलर पाथको रेडियस र यो स्पेरिकल सेलको रेडियस चाहिँ बराबर हुन्छ तब चाहिँ यहाँबाट चाहिँ एउटा विन्डोबाट चाहिँ यो हाई एनर्जी चार्ज पार्टिकललाई चाहिँ निकालिन्छ र टार्गेटमा हिट गरिन्छ। त्यसरी चाहिँ हाई एनर्जी चार्ज पार्टिकल चाहिँ हामीले यहाँबाट गेन गर्नु सकिन्छ। एसी सोर्समा पनि कनेक्ट गरेको हुन्छ। अब साइक्लोट्रोनको कन्स्ट्रक्सन सक्यो है। सो साइक्लोट्रोन चाहिँ कसरी वर्क गर्छ, कस्तो हुन्छ साइक्लोट्रोनको वर्किङ चाहिँ भन्दाखेरि जब when a positive ion of charge Q and mass M is emitted from the source, it is accelerated toward the D having a negative potential at that instant of time. यो D मा चाहिँ पोलारिटी चेन्ज हुन्छ एसी सोर्सले गर्दा। सपोज फर्स्ट स्टेजमा चाहिँ D चाहिँ प्लस थियो नि, अगेन D2 मा पुग्दाखेरि नेगेटिभ हुन्छ। फेरि जब चार्ज पार्टिकल चाहिँ D2 देखि D1 मा मुभ हुन्छ त्यतिखेर त्यसको पोलारिटी पनि चेन्ज हुन्छ। So due to the normal magnetic field, the ion experience magnetic force and move in circular path. By the time the ion arrive at the gap between these, the polarities of these get reversed. Hence, the particle is once again accelerated and move into the other Ds with a greater velocity along a circle of greater radius. And फेरि यो साइक्लोट्रोन चाहिँ त्यो अघि मैले भनिहालेँ है त्यो त्यसरी काम गर्छ। अन्त अगेन के हुन्छ भन्दा thus the particle move in a spiral path of increasing radius and when it's come near the edge it is taken out with the help of deflector plate. The particle with high energy is now allowed to hit the target when the particle move along a circle of radius r with velocity v.
The magnetic force provides centripetal force which is BQV equals to mv square by r. B भनेको magnetic field or Q भनेको charge and B equals to velocity and mass भनेको त्यो चार्ज पार्टिकलको मास भइहाल्यो अन्त r equals to त्यो चार्ज पार्टिकलको रेडियस. Again calculations. क्याल्कुलेसनमा के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड फोर्स एक्ट एज अ सेन्टिपेटल फोर्स अघि क्युबिभी इक्वल्स टु एमभी स्क्वायर बाई आर. सो रेडियस चाहिँ कति हुन्छ भन्दाखेरि एमभी बाई क्युबी. सो जति भेलोसिटी इन्क्रिज हुन्छ त्यति नै रेडियस पनि बढ्छ. सो रेडियस एट इच टर्न इन्क्रिज ड्यू टु इन्क्रिज इन भेलोसिटी. देयरफोर इट्स बिहेभ लाइक स्पाइरल. नाउ एङ्गुलर फ्रिक्वेन्सी चाहिँ कसरी पाउँछ भन्दा भी इक्वल्स टु क्युआरबी बाई एम. यो एबभ इक्वेसनबाट पाइहाल्यो. सो भी भनेको आर ओमेगा हो. सो आर ओमेगा इक्वल्स टु क्युआरबी बाई एम. सो ओमेगा चाहिँ हामीले क्युबी अपन एम ओमेगा पाउँछ. सो अन्त हामीलाई याद छ है ओमेगा भनेको 2πf हो. सो फ्रिक्वेन्सी पनि हामीले यहाँबाट निकाल्न सकिन्छ. सो फ्रिक्वेन्सी एफ इक्वल्स टु क्युबी अपन 2πm. अन्त नौ टाइम पिरियड टी पनि हामीले निकाल्न सक्छ. सो टी इक्वल्स टु 2πm बाई क्युबी. सो यही यो साइक्लोट्रोनको क्याल्कुलेसन है. सो अब नाउ मुभ्स टु एप्लिकेसन. सो एप्लिकेसनमा के छ भन्दाखेरि साइक्लोट्रोन चाहिँ बेस्ट सोर्स अफ हाई एनर्जी बीम युज फर एक्सपेरिमेन्ट इन न्युक्लियर फिजिक्स वेयर हाई एनर्जी कोलाइजन आर रिक्वायर्ड. So cyclotron can be used in particle therapy to treat cancer. चाहिँ मेडिकलतिर पनि युज हुन्छ. So cyclotron beam can be used to bombard other atoms to produce a short-lived position emitting isotope suitable for PET imaging. So यो है साइक्लोट्रोनको एप्लिकेसन. सो जुनै पनि कुराको मेरिट र डिमेरिट त हुन्छ है. साइक्लोट्रोनको पनि लिमिटेसन्सहरू छ है. सो लिमिटेसनमा चाहिँ के छ भन्दा लिमिटेसनमा चाहिँ जब त्यो साइक्लोट्रोनमा चाहिँ त्यो जुन चाहिँ रिलेटिभिस्टिक मास हामीलाई याद छ है एम इक्वल्स टु एम नट अपन √1 माइनस भी स्क्वायर बाई सी स्क्वायर. सो जसले गर्दाखेरि चाहिँ हाम्रो लाइटको एनर्जी सीको भन्दा चाहिँ भीको कम्ती हुनुपर्ने हुन्छ है. सो यसमा चाहिँ हाई भेलोसिटी चार्ज पार्टिकल गेन गर्दा चाहिँ कोही बेला चाहिँ भेलोसिटी चाहिँ ज्यादा हुन्छ है. सो त्यसले गर्दा त्यो रेजोनेन्स कन्डिसन छ त्यो चाहिँ ब्यालेन्स गर्नु फेल हुन्छ. सो यसको मेन लिमिटेसन त्यही हो. अन्त मेन्टेनिङ अ युनिफर्म म्याग्नेटिक फिल्ड ओभर अ लार्ज एरिया अफ द डिस इज डिफिकल्ट. वान लिमिटेसन. अन्त अनदर एट हाई भेलोसिटिज रिलेटिभिस्टिक भेरिएसन अफ मास अफ द पार्टिकल अपसेट द रेजोनेन्स कन्डिसन. अन्त अर्को एट हाई फ्रिक्वेन्सी रिलेटिभिस्टिक भेरिएसन अफ मास अफ द इलेक्ट्रोन इज एप्रिसिएबल एन्ड हिन्स इलेक्ट्रोन क्यान नट बी एक्सिलरेट बाई साइक्लोट्रोन. यो है लिमिटेसन. सो यति भन्दै आजको मेरो प्रेजेन्टेसन यहीँ सकिन्छ है. सो आई होप यु अल लाइक माई भिडियोज एन्ड सेयर एन्ड कमेन्ट मी. सो थ्याङ्क यू.